नमस्कार सबैजनालाई स्वागत गर्दछु मेरो angtepcham युट्युब च्यानलमा। आज फेरि पनि म एउटा नयाँ रेसिपी लिएर हजुरहरू समक्ष उपस्थित भइसकेको छु। आजको रेसिपी चाहिँ डल्ले खोर्सानीको अनि अदुवा र लसुनको मिक्स अचारको हो। यो भन्दा पहिला पनि मैले डल्ले खोर्सानीको धेरै प्रकारको अचारको रेसिपी यहाँहरुसँग शेयर गरिसकेको छु। तर आजको रेसिपी चाहिँ सधैँभन्दा फरक छ अनि सारै छिटो पनि बनिन्छ र बनिनु बित्तिकै खाइहाल्नु पनि मिल्छ। यसको लागि चाहिँ घामको कुनै आवश्यक पर्दैन, घाममा सुकाइरहनु पर्दैन। यो चाहिँ हजुरहरूले मेरो आजको भिडियोलाई पनि मन पराएर अन्तिमसम्म हेरिदिनु हुनेछ भन्ने पूर्ण आशा लिएको छु। अब चाहिँ सुरु गर्दैछु म रेसिपीतर्फ। मैले यो 300 ग्राम पाकेको डल्ले खोर्सानीलाई भेट्नु हटाएर अनि टुप्पामा अलिअलि यसरी काटेर घाममा चलाउँदै सुकाएको थिएँ। हजुरहरूले पनि देख्न सक्नुहुन्छ सुकेर सबै खोर्सानी चाउरी परेको जस्तो भइसकेको छ। यहाँ मैले 50 ग्राम लसुनलाई छिल्काहरू हटाएर काटेर राखेको छु। यहाँ चाहिँ मैले 100 ग्राम अदुवालाई त्यसै गरी छिल्काहरू हटाएर काटेर राखेको छु। यहाँ चाहिँ मैले 150 ml तोरीको तेललाई राखेको छु। अनि यो चाहिँ 3 चम्मच निम्बुको रस हो। यो चाहिँ सानो चम्मचको 1 चम्मच हर्दी पाउडर, ठुलो चम्मचको 1 चम्मच काश्मिरी लाल मिर्च राखेको छु। यहाँ चाहिँ यो चाहिँ स्वाद अनुसार नुन हो। मैले चाहिँ ठुलो चम्मचको 1 चम्मच राखेको छु। ठुलो चम्मचको 1 चम्मच कालो तोरी, ठुलो चम्मचको 1 चम्मच जिरा, ठुलो चम्मचको 1 चम्मच धनिया, सानो चम्मचको 1 चम्मच सौंफ, सानो चम्मचको 1 चम्मच ज्वानो, सानो चम्मचको 1 चम्मच टिम्बुर, सानो चम्मचको 1 चम्मच कालो जिरा, सानो चम्मचको आधा चम्मच मेथी। त्यसपछि चाहिँ मैले यहाँ 3 पिस तेजपत्ता राखेको छु। अब म यो सबै मसलाहरू भुटेर पिस्ने छु। यसलाई धेरै बेर भुट्नु पर्दैन, अलिअलि धुवा र बास्ना आइन्जेल भुट्दा ठिक्क हुन्छ। मैले यहाँ लो फ्लेममा एउटा प्यानलाई तताएर मसलाहरू राखेर यसरी चलाउँदै भुट्दैछु। यो मसला भुट्दाखेरि हाई फ्लेम राख्यो भने चाहिँ मसला डढ्छ, त्यसैले लो राखेको नै राम्रो हुन्छ। अनि यो मसला पिस्दाखेरि चाहिँ धेरै मसिनो भन्दा पनि खस्रो खस्रो राखेको नै राम्रो हुन्छ। अब चाहिँ यो मसला अलिअलि पड्किनु पनि थाल्यो अनि अलिअलि धुवा र बास्ना पनि आउनु थालिसक्यो। अब चाहिँ म ग्यासलाई अफ गरेर सेलाउनुको लागि राख्दैछु यो मसलालाई। अघिको मसला सेलाइसकेर मैले पिसेर पनि रेडी गरिसकेँ। यहाँ चाहिँ मैले अघि रेडी गरेको तेललाई तताइसकेँ मिडियम फ्लेम ग्यासमा। अब चाहिँ अघि राखेको यो अदुवालाई फ्राईको लागि राख्दैछु, साथै लसुनलाई पनि राख्दैछु। अब यसरी चलाउँदै चलाउँदै फ्राई गर्नुपर्छ यसलाई। यसको पानी सबै सुकेर कलर चेन्ज भएर ब्राउन भइन्जेल यसरी नै चलाउँदै फ्राई गर्नुपर्छ। मैले यो अदुवा र लसुनलाई काटेर घाममा नसुकाइकन डाइरेक्ट फ्राई गर्दैछु। यसो गर्दाखेरि चाहिँ टाइम अलिक बेसी लाग्छ। यसलाई घाममा सुकाएको हो भने चाहिँ टाइम अलिक कम्ती लाग्छ। अब चाहिँ यो अदुवा र लसुन राम्रोसँग फ्राई भएर ब्राउन पनि भइसक्यो। यतिको चाहिँ ठिक्क हुन्छ। अब यसमा म नुन, काश्मिरी लाल मिर्च, हर्दी पाउडर एड गर्दैछु अनि अघि पिसेर राखेको मसला पनि एड गरेँ। यसलाई यसरी नै राम्रोसँग चलाउँदै पकाउनुपर्छ। मैले यो मसला पिस्नुभन्दा अगाडि पनि अलिअलि भुटेको थिएँ। यो अचार पकाएर बनाउने भएकोले गर्दा हजुरहरूले चाहिँ नभुटी पिस्नु पनि सक्नुहुन्छ मसला। मसलालाई यसरी
राम्रोसँग चलाउँदै एकछिन पकाएपछि चाहिँ यो खोर्सानीलाई पनि राखेर म पकाउँदैछु। अब यसरी राम्रोसँग चलाउँदै पकाउनुपर्छ। मैले यो सबै खोर्सानीको टुप्पामा अलिअलि काटेको थिएँ। यसले गर्दा चाहिँ खोर्सानीभित्र पनि तेल, नुन, मसला सबै राम्रोसँग पस्छ। यो अचारको लागि खोर्सानी, अदुवा, लसुन नसुकाई डाइरेक्ट बनाउनु पनि सकिन्छ। त्यसैले गर्दा यसको लागि घामको कुनै आवश्यक पर्दैन अनि अचार पनि एकदम छिटो र सजिलै बनिन्छ। मैले खोर्सानी एड गरेर चलाउँदै पकाएको पनि 2 मिनेट भइसक्यो। अब चाहिँ म अघि राखेको यो निम्बुको रसलाई पनि एड गर्दैछु। यसमा निम्बुको रस एड गरेपछि चाहिँ 30 सेकेन्ड जति चलाउँदै पकाउँदैछु। यसरी नै एकछिन पकाउनुपर्छ। पकाउँदै अब चाहिँ यो अचार राम्रोसँग पाकिसकेको छ। ग्यासको हिटलाई अफ गरेर म सेलाउनुको लागि राख्दैछु। अहिले चाहिँ अचार राम्रोसँग सेलाइसकेको छ। मैले यो एउटा काँचको बोतल मनतातो पानीले राम्रोसँग सफा गरेर घाममा सुकाएर रेडी गरेको छु। अब चाहिँ म यो बोतलमा अचार सबैलाई भर्दै जाँदैछु। मैले सबै अचार यो बोतलमा भरिसकेँ। अब चाहिँ टिस्यु पेपरले राम्रोसँग सफा गर्दैछु यसको मुखमा र बाहिरतिर लागेको दलिएकोहरूलाई। यसरी बनाएको अचार हजुरहरूले लामो समयसम्म पनि राखेर खानु सक्नुहुन्छ। अचार राख्दा चाहिँ प्लास्टिकको भन्दा काँचको बोतल नै राम्रो हुन्छ। अचार बनाउँदा ध्यान दिनुपर्ने एउटा विशेष कुरा चाहिँ अचारको लागि चाहिने सबै बर्तन या सामान सुक्खा हुनुपर्छ र खानुको लागि निकाल्दा पनि हरेक पटक चमच चाहिँ सफा र नभिजेको हुनु जरुरी छ। मैले यो अचारको लागि खोर्सानी सुकाएको थिएँ घाममा। हजुरहरूले नसुकाइकन बनाउनु भयो भने चाहिँ अलिक धेरै बेरसम्म पकाउनु होला। 5-6 मिनेट जति लाग्न सक्छ। मैले अचारलाई बोतलमा भरिसकेँ। यसलाई घाममा सुकाइरहनु पर्दैन। यसलाई अहिलेदेखि नै खाँदा पनि हुन्छ। आशा छ हजुरहरूलाई मेरो आजको भिडियो मन पर्यो होला भनेर। यदि मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला अनि छेउमा रहेको बेल बजाएर अलको अप्सनमा पनि क्लिक गरिदिनु होला। मेरो च्यानललाई पहिले नै सब्सक्राइब गरिसक्नुहुने भ्युअर्सहरूलाई धेरै धेरै धन्यवाद। फेरि यस्तै नयाँ भिडियो लिएर आउने बाचा गर्दै मेरो आजको भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।